नमस्कार, म राजु बस्नेत। सम्पूर्ण नाम्चेबुङ क्षेत्रका जनतालाई म यो अपिल गर्न चाहन्छु, योपालि म तपाईँहरूको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको उम्मेदवार भएर तपाईँहरू समक्ष उपस्थित छु। मैले यो क्षेत्रलाई धेरै घुमेर हेरेँ, यसमा धेरै विकास गर्नुपर्ने रहेछ। यहाँको पानीको समस्या, बाटोको समस्या, बिजुलीको समस्या, यो बुनियादी समस्याहरूबाट पनि वञ्चित भएको यो जुन क्षेत्र रहेछ, यसमा बार बार एसडिएफको उम्मेदवारलाई तपाईँहरूले जिताएर पठाउनु भए तापनि तपाईँहरूको यो क्षेत्रको विकास नभएको, यो क्षेत्रबाट कहिले पनि मन्त्री पनि नभएको र 25 वर्ष मुख्यमन्त्री हुँदा पनि उहाँले यो क्षेत्रको लागि केही नगरेको हुँदाखेरि आज मैले देख्दैछु यो क्षेत्रमा बहुत काम गर्नुपर्ने रहेछ। मलाई एकपल्ट भरोसा गरिदिनुहोस्, म काम गर्न सक्ने एउटा सक्षम म व्यक्ति छु। म तपाईँहरूको लागि दिन रात मेहनत गरेर काम गर्नेछु। एकदमै तपाईँहरूको जति पनि निजी समस्यादेखि लिएर जस जसले अर्डर पाउनु भएको छैन, एप्लिकेसन बुझाएर जस जसको अड्केको छ, जस जसले भर्खर सकेर आउनुहुँदैछ, युवाहरू, तपाईँहरूलाई पनि म अपिल गर्न चाहन्छु, मलाई एकपल्ट भरोसा गर्नुहोस्। म तपाईँहरूको सबैको काम गर्नेछु र जति पनि यो क्षेत्रका बासिन्दाहरू हुनुहुन्छ, तपाईँहरूले अहिलेसम्म जुन प्रकारले यो बुनियादी सुविधाहरूबाट वञ्चित हुनु परिरहेको छ, त्यो अबको 5 वर्षभित्रमा म तपाईँहरूको समस्याको हल लिएर आउनेछु। र म तपाईँहरूलाई यदि भन्दै तपाईँहरूबाट भोटको अपेक्षा राख्दै, तपाईँहरूले 2 भोट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको निम्ति दिनुपर्नेछ। एउटा मत हाम्रो इन्द्रहाङ सुब्बाज्यूको लागि, लोकसभा उम्मेदवार हुनुहुन्छ, उहाँलाई जिताउनुको निम्ति, र दोस्रो भोट मलाई 22 नाम्चेबुङ क्षेत्रबाट म राजु बस्नेत मलाई जिताउनुको निम्ति तपाईँहरूले हालिदिनुपर्नेछ। जय एसकेएम, जय सिक्किम, धन्यवाद।